नमस्कार, म लेरा नेम्बाङ। म आज तपाईँले यो सल्लाह दिन चाहन्छु कि आजकल जति पनि सब्जीमा भयो अनि खाने चिजमा मिसावट अनि त्यसमा मोडिफिकेसन गर्दै आएको तपाईँ हामी सबैले थाहा छ। त्यसैले जति पनि मेन सब्जी खेती चाहिँ अब आफैले अर्ग्यानिक तरिकाले गरेर खाउँ, म तपाईँलाई यो सल्लाह दिन चाहन्छु। जसको खेती छ, ज्यादा खेती छ, तिनीहरूले त गर्छन् होइन। तपाईँ हामी जस्तो कम्ती खेती भएको होइन, तिनीहरूले पनि आफ्नो जति पनि अब यसो खेती अलिकति उब्जे घर बनाएर उब्रेको जग्गामा होइन आफ्नै अर्ग्यानिक सब्जी खा लगाएर खाने बानी बसालौँ। जसको अब त्यो घरै मात्र छ, त्यसको अब छत गार्डन, कौशी गार्डन, गमला गार्डन गरेर पनि हामीले धेरै अब आफूले जब सानो परिवार छ भने पर्याप्त मात्रामा गर्न सकिन्छ। लाक्षरहरू दायाँ बायाँहरू किनेर होइन ज्यादातर आफैले गर्ने कोसिस गरौँ। अब यस्तै भिडियो तपाईँहरूलाई म आज मैले गरेको अर्ग्यानिक सब्जीहरूको तपाईँहरूलाई म देखाउन चाहन्छु। यो देख्दै हुनुहुन्छ रायोको साग होइन, मसँग पर्याप्त बारी छैन त सानो जग्गामा यसरी मैले साग रो यो पनि हो होइन, यो पनि यता अर्को अलिक अर्कै ठाउँ लगाएको छु। यो चाहिँ लसुन हो होइन, लसुन मैले यसो अलिअलि लगाएको छु होइन। यसरी अब यो लसुन मलाई सालभर खाएर पनि उब्रिन्छ होइन, बिरुवा लाएर पनि उब्रिन्छ। यो लहरे सिमी हो होइन, लहरे सिमी यसरी टन्नै फस्टाएको छ होइन। यो पनि 2-in-1 छ, यो मुनि माछा पोखरी छ, माथि चाहिँ यसरी बनाएर लहरे सिमी लगाएको छ। यो छ के अरे हाम्रो पहाडमा लिम्बू भाषामा फाकमा योक भन्छ, यहाँ मधेसमा मैले त यसको नाम ग्वादे भनेर पनि सुने, बडा अचम्मको नाम। यो देख्नुहुँदैछ यो बन्दाकोपी, बन्दाकोपी यसरी लटरम्मै आफूले टन्नै पनि फल्न सकिँदो रहेछ होइन। अब यो खानु मात्र होइन, यसलाई चाहिँ अब के अरे हाम्रो सुँगुरहरू छ, खरायो छ मेरो, तिनीहरूको लागि चाहिँ खानु त कति खाइन्छ र होइन, त्यसको लागि मैले लगाएको छु बन्दाकोपी। यो पनि छ, यो भनेको लहरे सिमी नै भन्छ, यो पनि टन्नै छ भनौँ न, टन्नै छ। यो भनेको मुला, मुला छ, मुलाको मसिनो बेर्ना। यो टमाटर, टमाटर खासै यो चाहिँ पुदिना, यो धेरै चिजको दबाई हो, अनि यसरी पुदिना पनि लाउन सकिन्छ। यो आलु, आलु पनि यसरी आफैले लगाएर यसो अलिअलि खान सकिन्छ, ज्यादा बेच्नु सोच्नु होइन, आफूले खानु चाहिँ टन्न बनाएर खान सकिन्छ। यसरी त्यो गमला गार्डन खुर्सानी, अखबरे खुर्सानी चाहिँ मधेसमा पनि यसरी टन्न फलाउन सकिँदो रहेछ गमला गार्डन बनाएर। यो चाहिँ यो खुर्सानी मेरो कमसे कम पनि 4 सालको हो, अहिलेसम्म मरिया छैन, मजाले अब फल दिँदैछ भनौँ। यो पनि पुरानो काँच हो, यो पनि 4 साल पुगेको, भनौँ न 4 साल पुगेको। यसरी तपाईँहरू पनि गर्नुहोस् होइन, यसो गर्दा हुने रहेछ, अनि आफूले यो खुर्सानी खानु टन्नै हुन्छ। यसरी जे जस्तो छ होइन, आफ्नो सानो घर भए पनि होइन, सानो घरमा पनि यसरी हर चिज अर्ग्यानिक सब्जीहरू लगाएर खाने बानी गरौँ, गर्न सकिन्छ होइन। त्यसमा अब त्यसमा अब अरूको निर्भर नपरौँ। मान्छेले सब्जी महँगो भयो भन्छ, यो फलना चिज महँगो भयो भन्छ, मान्छेले खेती नै गर्दैन,
खेती नगरेर आफैले खेती गरौँ अनि आफैले उत्पादन बढाउँ अनि पो साला सबैले किनेर के अरे खानु बन्द गर्छ भनेपछि त अब सस्तो भइहाल्छ। त्यसले गर्दा म तपाईँलाई यो सल्लाह दिन चाहन्छु कि हर चिजहरू आफै गरेर उत्पादन गरेर खाने गरौँ।